नमस्कार डिस्ट्रिक्ट डायरीका साथमा म बासु सुरुमा अहिलेसम्मका समाचार हेडलाइन्स प्रतिनिधि र राष्ट्रिय सभाको बैठक आज छुट्टा छुट्टै बस्दै प्रतिनिधि सभामा विभिन्न पाँच विधेयकमाथि सैद्धान्तिक छलफल हुने प्राकृतिक विपदका घटनामा यो वर्ष वृद्धि चार महिनामा पाँच सय उनातिसजनाको मृत्यु अमेरिकामा विदेशी कम्पनीको व्यापार रोक्ने कानुन पारित अमेरिकी प्रविधिमाथि चिनले पहुँच बढाउन खोजेको आशंका र एसियन गेम्स अन्तर्गत पुरुष फुटबलमा नेपालले आज जापानसँग प्रतिस्पर्धा गर्दै रक्षापङ्क्ति सुधार्न नेपाललाई मुख्य चुनौती डिस्ट्रिक्ट डायरी अब विस्तारमा आमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आगामी वर्षदेखि सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ सन् दुई हजार उन्नाइसको सेप्टेम्बर सत्ताइसमा विश्व पर्यटन दिवसको अवसरमा पहिलो उडान भर्ने गरी तयारी भइरहेको आयोजनाका प्रमुख ओम शर्माले जानकारी दिनुभयो आगामी वर्षदेखि नै व्यावसायिक उडान भर्ने गरी काम तीव्र गतिमा अघि बढेको शर्माले बताउनु हाल विमानस्थलको प्रशासकीय भवन कन्ट्रोल टावर धावन मार्ग अन्तर्राष्ट्रिय टर्मिनल भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ अर्ब बाइस करोड एकाउन्न लाख रुपियाँ लागतमा निर्माणाधीन विमानस्थल निर्माण कार्यको ठेका चिनिया कम्पनी नर्थ वेस्टर्स सिभिल एभिएसनले पाएको छ कम्पनीले सन् दुई हजार सत्र डिसेम्बरमा काम सम्पन्न गर्ने तीन वर्षअघि सम्झौता गरे पनि समय लाग्ने भएपछि दुई हजार उन्नाइसको जुन महिनासम्म म्याथ गरिएको छ सिन्धुपाल्चोकको विषय नगरपालिकाको बीर र कोसिन डाँडामा पहिरो खसेपछि पाँच परिवार विस्थापित भएका छन् कोसिन डाँडाबाट पहिरो खस्न थालेपछि तल्लो बस्ती बिर टोल टोलको गाउँमा समेत जोखिम बढेको प्रहरीले जनाएको छ ग्रामीण बेक्का बेगका विषय नगरको गाती सिगारचे मार्मिङको तामाङ टोलदेखि घुमथाङ कर्तली हुँदै पताली बिर बस्तीमा समेत पहिरोले क्षति पुर्याएको छ प्रहरीलाई उद्धारका लागि खटाइएको इलाका प्रहरी विषयका प्रहरी निरीक्षक यादव थापा छेत्रीले जानकारी दिनुभयो उता सङ्खुआ सभाको चैनपुर नगरपालिका दुई चितलाङमा वर्षाका कारण चार घर परिवार पहिरोको उच्च जोखिममा परेको प्रहरीले जनाएको छ डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग नारायणगढ मुगलिन सडकको घुमाउनेमा गैराती गुडिरहेको कारमाथि ढुङ्गा खस्दा दुईजना घाइते भएका छन् बा चौध छ साठी छयत्तर नम्बरको कारमा राति दस बजेतिर भिरबाट ढुङ्गा खसेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ कारमा सवार पाँचजना मध्ये अगाडि बसेका दुईजना घाइते भएका हुन् घाइते हुनेमा कारका चालक चितवन इच्छा कामना गाउँपालिका पाँचका सुरेश पुन्द्र तनहु बन्दीपुर गाउँपालिका एकी सन्तोषी गुरुङ छन् कारको अगाडिको भाग क्षतिग्रस्त छ घुमाउनेमा साउन सत्र गते यता ढुङ्गा खस्दै आएको छ घुमाउने विक्रमसम्म दुई हजार तिहत्तर सालको चैत एक्काइसमा सुक्खा पहिरो खसेर दुईजनाको ज्यान गएको थियो गत वर्षको काली खोलामा गएको पहिरोले प्रहरीको गाडी नै बगाएको थियो चारजनाको फेला परे पनि एकजना अझै बेपत्ता छन् ढुङ्गाले नै लागेर एकजना ट्रक चालक र एकजना माइक्रोबस चालकको पनि निधन भएको थियो धनकुटा नगरपालिका चार देब्रेवासबाट एघार केजी गाँजासहित एकजना पक्राउ परेका छन् शहीद भूमि गाउँपालिका तिनका तेइस वर्षीय अभिषेक राईलाई गाँजासहित पक्राउ गरिएको प्रहरीले जनाएको छ उनलाई देब्रेवास स्थित सरकारी वकिल कार्यालय नजिकबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका डिएसपी उमेश लम्सालले जानकारी दिनुभयो शङ्कास्पद अवस्थामा रहेको पाइएपछि खानतलासी गर्दा उक्त परिमाणको गाँजा फेला परेको डिएसपी लम्सालले बताउनु भयो हौस्तिनी प्रसङ्ग सँगै डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ दिउँसो दुई बजी इन्टरनेसनल डायरीका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई म बासुविधा हुन्छु नमस्कार